ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने घोषणा गरेको छ। शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। उहाँका अनुसार सरकारले दुई वर्षभित्र सबैको घरमा बिजुली पुर्याउने भएको छ। विपन्न वर्गलाई निशुल्क बिजुली उपलब्ध गराउने सरकारको घोषणा छ। त्यस्तै सरकारले बर्खायाममा मासिक 50 युनिट र हिउँदयाममा 30 युनिटसम्म बिजुली खपत गर्ने उपभोक्तालाई निशुल्क बिजुली उपलब्ध गराउने भएको छ। सरकारले खाना पकाउने ग्यासलाई क्रमशः बिजुलीबाट प्रतिस्थापन गर्ने घोषणा पनि गरेको छ।